नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा मन्त्रालय मातहतका विभिन्न गतिविधिहरू र अर्कोतर्फ किसान र कृषिसँग सम्बन्धित सामग्रीहरू समेट्ने गर्दछौँ। आजको अङ्कमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले प्रदेशमा सञ्चालन गरेको भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्धको खोप अभियान र अर्कोतर्फ धादिङका सफल किसानको कथा समेट्नेछौँ। बागमती प्रदेशमा भेडा बाख्रामा लाग्ने पिपिआर अर्थात् हैजा रोग विरुद्धको खोप अभियान सुरु भएको छ। प्रदेशका 13वटा जिल्लामा माघ 25 गतेदेखि सुरु भएको अभियान फागुन 2 गतेसम्म चल्नेछ। अहिलेसम्म 2 लाख बढीलाई खोप लगाइसकिएको जनाइएको छ। प्रदेश कृषि विकास विधेयक 2078 र प्रदेश पोल्ट्री विकास विधेयक 2078 बमोजिम प्रदेश पोल्ट्री विकास बोर्ड गठनको मस्यौदा गर्ने सम्बन्धमा सैद्धान्तिक सहमतिको लागि प्रक्रिया अगाडि बढाइएको छ। खुरेत रोग नियन्त्रणका लागि जिल्ला स्थित कार्यालयहरूबाट कृषकको घरमा नै पुगेर अनुगमन गर्नुका साथै रोग नियन्त्रणका लागि खोप लगाइएको छ। बागमती प्रदेशका 75,017वटा गाई भैँसी र बुङ्गुरलाई खोप लगाइएको हो। पशु चिकित्सा, पशु विज्ञान तथा मत्स्य विज्ञान विषयमा स्नाकोत्तर अध्ययनरत विद्यार्थीहरूको शोध कार्यको लागि उपलब्ध गराउने सम्बन्धमा पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय बागमती प्रदेश र कृषि र पशु विज्ञान अध्ययन संस्थान त्रिवी कीर्तिपुर बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। बागमती प्रदेशमा भेडा बाख्रामा लाग्ने पिपिआर अर्थात् हैजा रोग विरुद्धको खोप अभियान 2078 साल माघ 25 गतेदेखि सुरु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशका अनुसार फागुन 2 गतेसम्म प्रदेशका 13वटा जिल्लाका 119वटा स्थानीय तहमा खोप अभियान सञ्चालन हुनेछ। मन्त्रालयको सभाहालमा भर्चुअल माध्यमबाट कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमागाईले कार्यक्रमको ब्यानर पढेर अभियानको शुभारम्भ गर्नुभयो। भेडा बाख्रामा लाग्ने पिपिआर पेटेस रुमिनेन्ट पिपिआर रोग नियन्त्रण एवं रोकथामको लागि सप्ताहव्यापी खोप अभियान उद्घाटन समारोह 25 माघ 78 आयोजक बागमती प्रदेश सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय हेटौडा मकवानपुर नेपाल। प्रदेशका 13वटा जिल्लाका 1137वटा खोप केन्द्रमा 460 जना भ्याक्सिनेटर मार्फत पिपिआर विरुद्धको खोप लगाइने मन्त्रालयले जनाएको छ। पिपिआर रोग नियन्त्रण तथा रोकथामको लागि नेपालमै पहिलो पटक बागमती प्रदेशबाट खोप अभियान सुरु भएको बताउँदै मन्त्री हुमागाईले प्रदेशका सबै स्थानीय तहबाट खोप लगाइने बताउनुभयो। भेडा पालनमा असल पालक अभ्यास, गुड हजबेन्ड्री प्राक्टिस जिएसपी पनि त्यत्तिकै अपरिहार्य भइसकेको छ। यसको माध्यमबाट उत्पादन लागत घटाउनको लागि समेत सहयोग पुग्न जाने देखिन्छ। भेडा बाख्रामा लाग्ने विभिन्न रोगहरूमध्ये पिपिआर रोगलाई घातक सङ्क्रामण रोगको रूपमा लिइन्छ। यो रोग सबैभन्दा पहिला सन् 1942 अफ्रिकी मुलुक आइभरी कोस्टमा देखा परेको थियो। नेपालमा अब 50-51 देखि भित्रिएको भेडा बाख्राको हैजा सिप एन्ड गोट पल्गेजको नामले चिनिने यस रोगको वर्षेनी धेरै सङ्ख्यामा भेडा बाख्राहरूको मृत्यु हुन गई कृषकहरूको निकै ठुलो आर्थिक क्षति बिहोर्नु परेको कुरा सर्वविदितै छ। आर्थिक अभावका कारण खोप अभियान नरोकिने बताउँदै उहाँले सबै भेडा बाख्रालाई आवश्यक खोपको व्यवस्थापनका लागि मन्त्रालयले तयारी गरेको जानकारी दिनुभयो। विश्व पशु स्वास्थ्य सङ्गठन, अफिस अफ इन्टरनेसनल डेज एपिजोइटिस OIE र संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अफ युनाइटेड नेसन FAO ले सन् 2030 सम्म पिपिआर उन्मूलन गर्ने रणनीति अघि सारिसकेको परिप्रेक्ष्यमा यस रोगलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि स्पष्ट कार्ययोजना बिना सम्भव नभएकोले बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राथमिकतामा राखी भेडा बाख्रामा लाग्ने पिपिआर रोग नियन्त्रण तथा रोकथामको लागि सप्ताहव्यापी खोप अभियान सञ्चालन कार्ययोजना 78 स्वीकृति गरी कार्यान्वयनमा ल्याइएको छ।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री इन्द्रमाया गुरुङ, मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे, प्रवक्ता राजन ढकाल लगायतले खोप अभियानबारे जानकारी गराउँदै आफ्नो धारणा राख्नु भएको थियो। हानि नोक्सानीलाई न्यूनीकरण गर्नका लागि सरकारले एउटा कार्यविधि बनाएर जनताहरूको बीचमा प्रभावकारी बनाउनका लागि यो खोप विधि कार्यक्रम अभियानको रूपमा सञ्चालन गरेको छ। यो कार्यक्रमले अवश्य पनि हाम्रो किसान दाजुभाइहरूको भेडा बाख्रामा लाग्ने रोगहरूको लागि यसले पक्कै पनि न्यूनीकरण गर्नेछ र किसानलाई थप सहयोग पुग्नेछ भन्ने हामीले विश्वास गरेको छ र बागमती प्रदेशले यसलाई विशेष जोड दिएर यो कार्यक्रम ल्याएको छ। यो कार्यक्रमलाई तपाईँ हामी सबैको काँधमा छ। तपाईँ हामी सबैले यसलाई सफलता बनाउनका लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। खास गरी मन्त्रालयको तर्फबाट, निर्देशनालयको तर्फबाट यसलाई न्यूनीकरण गर्नुपर्छ। यो हाम्रो मात्र दायित्व होइन, इन्टरनेसनली पनि 2030 सम्ममा यो पिपिआर मुक्त चाहिँ भेडा बाख्रामा लाग्ने पिपिआर मुक्त बनाउने जुन अभियान छ त्यसलाई पनि सार्थक बनाउने हाम्रो दायित्व हुन्छ। यो अभियानले 11,90,000 चाहिँ भेडा बाख्राहरूमा खोप लाग्नेछ यो 7 दिनको बिचमा, जहाँ हामी 834 भन्दा बढी यो प्रदेशमा चाहिँ खोप केन्द्रहरू हुनेछन्। ठुलो मात्रामा जनसमुदाय चाहिँ प्रभावित रहने, खास गरी यो चाहिँ बाख्रा पालन क्षेत्रमा, भेडा बाख्रा पालन क्षेत्रमा संलग्न हुनुभएका सीमान्तकृत तथा गरिब घर परिवार अझ बढी यसबाट चाहिँ प्रभावित हुने भएको हुँदाखेरि यस प्रकारको यो चाहिँ सप्ताहव्यापी अभियानले समग्र धेरै मात्रामा चाहिँ यो बाख्रा पालक किसानहरूको समस्यालाई सम्बोधन गर्न सक्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसैगरी नेपाल बाख्रा व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश अध्यक्ष गोविन्द सुवेदीले पिपिआर रोग विरुद्धको खोप अभियान स्वागत योग्य भएको बताउँदै अन्य रोगहरूको पनि भ्याक्सिन अभियान सुरु गर्नुपर्ने बताउनु भएको छ। पिपिआरको खोप अहिले जुन रूपमा अभियानको रूपमा लगाइँदैछ त्यस्तै अरू अन्य खोपको पनि बेलैमा चाहिँ भ्याक्सिनहरू उपलब्ध भयो भने बाख्रा व्यवसायको अनि पशुपालन व्यवसायको चाहिँ जुन व्यवसायमा त्यो पशुहरूको मृत्यु भएर जुन किसानहरूले घाटा बेहोरिरहनु भएको छ त्यो चाहिँ कम हुने थियो। अहिले अब पिपिआरको त खोप सुरु भएको छ अनि एफएमडीको पनि खोप चाहिँ अभियानकै रूपमा सुरु गर्नुपर्ने अवस्था देखिएको छ। नेपाल पारा भेटनरी एन्ड लाइभस्टक एसोसिएसनका महासचिव विश्वेश्वर यादवले खोप अभियानमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। पिपिआर रोगको चाहिँ अब भ्याक्सिनेसन कार्यक्रम चाहिँ उद्घाटन भएको छ। यसमा चाहिँ अब जुन हाम्रा जिल्ला स्तरका जुन हाम्रो विज्ञ केन्द्रका प्रमुखज्यूहरू लगायत जुन हाम्रो स्थानीय स्तरमा चाहिँ जुन हाम्रो पशुसेवा शाखामा कार्यरत जुन हाम्रो प्राविधिकज्यूहरू जुन यस कार्यक्रममा सक्रियताका साथ सहभागी हुनुभएको छ र यसको साथसाथै जुन भ्याक्सिनेटर भाइ बहिनीहरू यस कार्यक्रममा सक्रिय हुनुभएको छ। यो हाम्रो जुन प्रदेश मन्त्रालयको जुन सप्ताहव्यापी जुन एउटा अभियान कार्यक्रम छ यसमा सबैको सक्रियता साथ जुन हाम्रो उद्देश्य मन्त्रालयले लिएको उद्देश्य जुन छ त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि सबैको साथ सहयोग रहनेछ। बागमती प्रदेशमा भेडाको सङ्ख्या 93,639 र बाख्राको सङ्ख्या 23,51,217 रहेको छ। फागुन 2 गतेसम्म चल्ने खोप अभियानका क्रममा 11,90,000 मात्रा पिपिआर खोप लगाउने कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले जनाएको छ। पिपिआर रोग हरेक वर्ष देखा पर्ने र एक पटक खोप लगाइसकेपछि 3 वर्षसम्म खोप लगाउनु नपर्ने मन्त्रालयले जनाएको छ। भेडा बाख्रामा लाग्ने हैजा अर्थात् पिपिआर रोग एक प्रकारको घातक संक्रामक रोग हो। प्रत्यक्ष सम्पर्कबाट सर्ने यो रोग नेपालका अधिकांश जिल्लामा देखा परिसकेको छ। पिपिआर रोग लागेका भेडा बाख्रामा ज्वरो आउने लगायतका विभिन्न लक्षणहरू देखा पर्दछन्। यो पिपिआर रोग भनेको भेडा बाख्रामा लाग्ने महामारी जन्य रोग हो र यो रोगले विशेष गरी भेडा र बाख्रालाई यसले असर गर्छ र पिपिआर रोग लाग्दा भेडा र बाख्राले यो रोग सम्बन्धी विभिन्न लक्षणहरू देखाउँछन्।
जस्तै उदाहरणको लागि यो पिपिआर रोग लागेपछि पातलो दिशा गर्ने 104 देखि 106 डिग्री फारेनहाइटसम्म ज्वरो हुने, नाकमा बाक्लो पहिलो सिगानले भरिने, आँखामा चिप्राले आँखै बन्द हुने र सास फेर्न एकदमै गाह्रो हुने, कोखामा हानेको जस्तो चाहिँ पाराले चाहिँ सास फेर्ने र यसको मेन मुख्य गरी लक्षण भनेको एकै समयमा ठुलो सङ्ख्यामा भेडा बाख्राको मृत्यु हुने र जसले गर्दाखेरि चाहिँ किसानहरूको ठुलो आर्थिक क्षति हुने। पिपिआर रोग लागेका करिब 80% भेडा बाख्राको मृत्यु हुन सक्ने तथ्यहरूले देखाएका छन्। पिपिआर रोगको रोकथाम र नियन्त्रणका लागि नियमित रूपमा खोप लगाउनु नै उत्तम विकल्प हो। विषाणुबाट लाग्ने पिपिआर रोगको खास उपचार नभएकाले भेडा बाख्रालाई रोगबाट सुरक्षित राख्ने उपयुक्त उपाय नै मास्क भ्याक्सिन हो। भाइरस विषाणुको द्वारा लाग्ने रोग भएको कारणले गर्दा खासै यसको उपचार हुँदैन अथवा हालसम्म यसको उपचार छैन र उपचार नभएको कारणले गर्दा सबभन्दा राम्रो उपाय भनेको यो रोग लाग्नै नदिन र यो रोगबाट बच्न नै सबभन्दा राम्रो उपाय हो र यो रोगबाट लाग्न नदिन र यो रोगबाट बच्नलाई सबभन्दा राम्रो उपाय भनेको भ्याक्सिनेसनै हो, खोप नै हो, जसको कारणले गर्दा पनि नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि यो पिपिआर रोगलाई रोकथाम र नियन्त्रण गर्नको लागि जस्तै हाल चाहिँ यो हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले चाहिँ यो सप्ताहव्यापी खोप कार्यक्रम यो हाम्रो बागमती प्रदेशको धेरैवटा जिल्लामा चाहिँ सुरुवात गरेको छ र विगतको वर्षहरूलाई हामीले हेर्दाखेरि वर्षौँ नै भेडा बाख्राको ठुलो सङ्ख्यामा मृत्यु भएर कृषकहरूको ठुलो आर्थिक क्षति भएकै कारणले गर्दा यो आर्थिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकारको पहलमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। तपाईँको अब पिपिआरको चाहिँ रोग लागिसकेपछि त्यो बाख्रा चाहिँ मोर्टालिटी हुन्छ नै भनेपछि भ्याक्सिन नै यो तपाईँको चाहिँ यसलाई भ्याक्सिन लगाएर नै यसलाई जोगाउने हो। त्यो कारणले गर्दाखेरि रोग लाग्नुभन्दा चाहिँ लागेर उपचार गर्नुभन्दा लाग्नै नदिनु राम्रो हो। यो भ्याक्सिनेसन भनेको चाहिँ यो नै हो, बायोसेक्युरिटीको एउटा यो पार्ट हो। यो उहाँहरूले गर्नै पर्छ। 3 वर्षमा उहाँहरूको भेडा बाख्रालाई चाहिँ भ्याक्सिनेसन गर्नुपर्छ। यदि भ्याक्सिनेसन गर्नु भएन यो डिजिज लाग्यो भने चाहिँ मोर्टालिटी 95% पनि जान सक्छ। त्यसले गर्दाखेरि भ्याक्सिनेसन उहाँहरूले गर्नै पर्छ। बागमती प्रदेशमा पिपिआर रोगका कारण वर्षेनी धेरै सङ्ख्यामा भेडा बाख्राको मृत्यु भई कृषकले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। यो रोगका कारण कृषक तथा व्यवसायीहरू व्यवसायबाट पलायन हुन नदिन कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले साताव्यापी रूपमा खोप अभियान सञ्चालन गरिरहेको छ। यो अभियानको उद्देश्य चाहिँ विशेष गरी बाख्रामा लाग्ने रोग पिपिआर रोग नियन्त्रणको निम्ति यस्तो प्रभावकारी कार्यक्रमहरू नहुँदाका कारण बाख्रा पालन गर्ने, भेडा पाल्ने किसानहरूले असाध्यै हरेक समय चाहिँ समस्याहरू बेहोरिरहनु परेको अवस्था हो। र त्यति मात्रै होइन कि पिपिआर खोप उहाँहरूले लगाउन पाउनु भएन र लगाउनु भएन भने उहाँहरूको जुन बिमा गर्नसम्म समस्या हुने र बिमाको क्षतिपूर्ति नपाएकोसम्म धेरै उदाहरणहरू हामीले यसभन्दा अगाडि पनि बुझ्दै आएका थियौँ। र बागमती प्रदेशभरि 13वटा जिल्लाका 23,51,000 बाख्राहरूलाई हामी बाख्रा र भेडाहरूलाई खोप अभियान सञ्चालन गर्छौँ र यो सप्ताहव्यापी हुनेछ र हामीले निश्चित क्राइटेरिया पनि बनाएका छौँ। कति सङ्ख्या हुँदा एक ठाउँमा लिएर आउनुपर्ने र 20भन्दा बढी भेडा बाख्राहरू पाल्ने किसानहरूको घरमै गएर लगाइदिने र थोरै 3-4वटा 5वटा बाख्रा भेडाहरू पाल्नेहरूको निम्ति चाहिँ एउटा सेन्टर स्थापना गरेर सेन्टरमा बोलाएर चाहिँ हामीले खोप दिने कुरा अगाडि बढाएका छौँ र यसरी हामी 23,51,000 चाहिँ भेडा बाख्राहरूलाई हामीले खोप अभियान सञ्चालन गर्छौँ र यो अभियानलाई निरन्तर रूपमा हरेक वर्ष सञ्चालन गर्ने काम पनि मन्त्रालयले उद्देश्य लिएको छ। पिपिआर रोग विरुद्ध हरेक 3 वर्षमा खोप लगाउनु पर्दछ। खोप लगाउँदा 3 महिना उमेर माथिका सबैलाई लगाउनु पर्दछ। पिपिआर रोग नियन्त्रणका लागि प्रदेश सरकारले पनि विशेष सक्रियताका साथ काम गरिरहेको छ। यो रोग उन्मूलनका लागि प्रत्येक वर्ष खोप अभियान निरन्तर रूपमा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। अहिले हामीसँग भएको एभाइलेबल खोप 50%मा खोप जुन बाख्राहरू पुर्याउँदैछौँ यो एउटा उत्कृष्ट हो। हामीले यो 50%लाई एकैपटक एक हप्ताको बिचमा चाहिँ खोप लगाउनु भनेको पनि यो राम्रो हो। तर जुन छुटेका छन् भने हामी त्यसलाई
आगामी वर्षमा ती खोपहरू किन हामी खोप कार्डको पनि प्रयोजन गरेका छौँ, खोप कार्ड पनि वितरण गरेका छौँ, त्यसबाट थाहा हुन्छ कति बाख्रामा लगाएका कुराहरू आउँछ भने छुटेका बाख्राहरूलाई भेडा बाख्राहरूलाई हामी आगामी वर्ष चाहिँ खोपहरू लगाउने कुराहरू गर्छौँ। र त्यसो हुँदाखेरि कोही त्यस्तो चाहिँ फैलिहाल्यो भने हामी चाहिँ रिङ भ्याक्सिनेसन मार्फत जुनसुकै बेला आपतकालीन रूपमा पनि हामीले फैलिएको ठाउँलाई एउटा केन्द्रबिन्दु मानेर त्यसका वरिपरिका रिङ भ्याक्सिनेसन पनि हामीले त्यो अरू बेलामा पनि हामीले काम गर्न सक्छौँ। यो सबैको व्यवस्थापन चाहिँ हामीले गर्छौँ स्थानीय तहहरूसँग समन्वय गरेर, सङ्घीय चाहिँ सरकारसँग पनि समन्वय गरेर यी विधिहरू हामी गर्छौँ र नजिकबाट हामीले निगरानी गरिरहेको हुन्छ। रोगको अवस्था कस्तो छ हामीले प्यासिभ सर्भिलेन्स पनि गर्छौँ। त्यहाँ भेडा बाख्रामा रोगको अवस्था के छ भन्ने कुराको स्थानीय तहबाट बाख्रा पालन व्यवसायको तर्फबाट पनि हामीले लिइरहेको हुन्छ। सकेसम्म हामीले कुनै यो पिपिआर रोग चाहिँ भित्र नै नदिने विधिहरू कुनै बाहिर चाहिँ हामी अवलम्बन गर्छौँ। बाहिरबाट जुन बाख्राहरू ल्याएको छ कम्तीमा पनि पिपिआर खोप लगाएर ल्याउनु पर्ने र ल्याइसकेपछि 14 दिन चाहिँ कमसेकम भइरहेको बाख्राको नमिसाइकन राख्नुपर्ने कुराहरू, यी कुराहरू पनि हामी किसानहरूमा जनचेतना मार्फत चाहिँ किसानहरूमा त्यो पुर्याउँछौँ। बागमती प्रदेशका प्रत्येक जिल्लाहरूमा स्थानीय तहहरूको समन्वयमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत खोप केन्द्रहरू निर्धारण गरी खोप अभियान सञ्चालन गरिएको हो। पिपिआर रोग नियन्त्रणको लागि सरकारले सुरु गरेको खोप अभियानले किसान पनि खुसी भएका छन्। सप्ताहव्यापी रूपमा चाहिँ पिपिआर खोप भनेर सप्ताहव्यापी रूपमा कार्यक्रम ल्याउनु भएको छ बागमती प्रदेशबाट। र त्यो कार्यक्रमको विषयमा चाहिँ मैले भन्नुपर्दाखेरिमा यो चाहिँ ह्युमन राइट मात्रै एउटा थियो, एनिमल राइट भन्ने थिएन। र चाहिँ अहिले एनिमल राइटको विषयमा चाहिँ यो चाहिँ अलिकति चाहिँ आएको हो कि एनिमल राइटको आएको हो कि किन भन्दाखेरिमा पहिला चाहिँ मान्छेलाई मात्र खोप लाउने चलन थियो भने एउटा चाहिँ क्याम्पेन बनाएर अहिले चाहिँ पशुलाई पनि एउटा चाहिँ खोप लाउने कुरा छ। र सप्ताहव्यापी रूपमा चाहिँ लगभग चाहिँ एनिमललाई पनि यो चाहिँ बाँच्ने अधिकार छ यो धरतीमा, यो माटोमा, यो हावामा चाहिँ उनीहरूको पनि यो ठाउँ हो भन्ने हिसाबले चाहिँ यो बागमती प्रदेशले यस्तो कार्यक्रम ल्याउनु भएको छ, खोप अभियान कार्यक्रम ल्याउनु भएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। पिपिआर खोप लगाऊ, भेडा बाख्राको हैजा भगाऊ भन्ने नाराका साथ मन्त्रालयले खोप अभियान सञ्चालन गरेको हो। दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले कृषि पेसा अँगाल्न थालेका छन् र उनीहरूले विदेशमा भन्दा यहाँ मनज्ञ आम्दानी पनि गर्न सफल भएका छन्। यसै क्रममा मलेसियाबाट फर्किएका धादिङका भीमसेन श्रेष्ठले पनि कृषि पेसा अँगाल्नु भएको छ र यो पेसाबाट उहाँले मलेसियामा भन्दा धेरै आम्दानी गर्न सफल हुनुभएको छ। अब क्रममा यो विषयसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। गरे के हुन्न, आँट र जाँगर भएपछि नेपाली माटोमै प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् धादिङका युवा किसान। वैदेशिक रोजगारीबाट फर्किएपछि कृषि कर्ममा लाग्नुभएका धादिङको ज्वालामुखी गाउँपालिका ढोलाका भीमसेन श्रेष्ठले कृषिबाट अहिले सोचे भन्दा धेरै राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। 50 वटा गोलभेडाका बोटबाट सुरु भएको तरकारी खेतीबाट अहिले उहाँले मनज्ञ आम्दानी गर्न थाल्नु भएको छ। कृषि व्यवसाय सुरु गर्दाखेरि मैले लगभग 50 बोट गोलभेडाबाटै सुरु गरेको, अनि त्यसबाट केही अनुभवहरू लिएँ। अनि त्यसपछि किराहरू रोगहरू सम्बन्धित केही हल्का थोरै ज्ञान पनि बुझेँ। अनि त्यो हुँदै जाँदा मैले बाँसको टनलमा चाहिँ खेती गर्न सुरु गरेँ। अनि त्यो प्लास्टिकहरू चाहिँ मेरो यहाँ नारायण कुमार श्रेष्ठ जो अहिले एम्बुलेन्स अङ्कल भनेर चाहिँ अब प्रसिद्ध पनि छ, चिनेको छ धेरैले, उहाँले चाहिँ मलाई प्लास्टिक चाहिँ उहाँले पनि कहाँबाट हो अलिकति ठाउँमा च्यातिएको प्लास्टिक ल्याइदिनु भयो। त्यो पनि मलाई धेरै सहयोग गर्नुभयो। त्यो प्लास्टिक त्यत्रो ठुलो हुन्छ भन्ने कुरो मलाई थाहा थिएन। अनि काठमाडौँ देखेँ, काठमाडौँ देखेपछि कहाँ पाउँछ त्यो मलाई थाहा भएन। एक त उसले ल्याइदिएपछि त मलाई झन् धेरै ठुलो गुण लाग्यो। अनि त्यसपछि त्यही प्लास्टिकलाई चाहिँ ठाउँमा टेपहरूले टालेर मैले एउटा सानो टनल बनाएँ। त्यहीँबाट सुरुवात गरेर चाहिँ अनि मैले गर्दै जाँदाखेरि अनि निरन्तर काम गर्दै गएँ। अनि त्यसपछि मलाई कृषि सम्बन्धी पनि बडो चासो पनि लागेर अनि मैले अहिले ठुलो स्केलमा गरिरहेको छु। वैदेशिक रोजगारीका लागि मलेसियासम्म पुग्नुभएका श्रेष्ठले विदेश नजाने प्रणसहित कृषि पेसा अँगाल्नु भएको हो। मासिक 15,000 को जागिर छाडेर नेपाल आएका श्रेष्ठले अहिले 1,50,000 रुपैयाँसम्म बचत गर्न सफल हुनुभएको छ। सुरुका दिनमा विभिन्न स्थानमा रहेका कृषि फार्मको अवलोकन र किसान सङ्घको परामर्शबाटै सिकेर उहाँले तरकारी खेती सुरु गर्नुभएको हो। काठमाडौँको अलिकति त्यहाँ हामी जाँदा थाङकोटबाट जाँदाखेरि चाहिँ त्यहाँ सितममै प्लास्टिकहरू थियो, के होला कसो होला भन्ने कुरो अलिकति मलाई जिज्ञासा पनि रह्यो।
र त्यो विषयमा बुझ्दै जाँदा तरकारी खेती गरेको देखियो तरकारी। अनि त्यसपछि हाम्रो यो नखु साइडपट्टि पनि देखियो। अनि त्यसपछि म आफै हिँडेर सबै फार्मतिर घुमेँ। त्यहाँका जो अब प्रोभाइडरहरू हुनुहुन्छ उहाँसित पनि म केही कुराहरू बुझेँ। अनि यसो बुझ्दाखेरि हामी विदेश जाँदाखेरि लगभग अब ल धेरै भयो 20-30 हजार रुपियाँ सेलेरी होला। 30 हजार रुपियाँ सेलेरी हुँदा त्यो त हामी 2 वर्ष 3 वर्ष बस्छौँ। ल केही समय त पैसा कमेला, पछि फर्केपछि फेरि के गर्ने त भने त्यो दिमागमा आएर अब मैले होइन यही कृषि पेसा केही गर्नुपर्छ। 2 रोपनी जमिनबाट तरकारी खेती सुरु गर्नुभएका श्रेष्ठले अहिले 60 रोपनी जमिनमा तरकारी खेती गर्नुभएको छ। मौसममा भन्दा बेमौसममा तरकारीबाट राम्रो फाइदा लिन सकिने उहाँको अनुभव छ। श्रेष्ठले प्लास्टिक टनेलमा बेमौसमी तरकारी उत्पादन गर्दै आउनु भएको छ। गाउँमा भएका खाली जमिनमा तरकारी खेती गर्ने उहाँको योजना छ। कृषिमा के देखि भने मलाई सबभन्दा ठुलो कुरो मलाई कृषिप्रति आकर्षण चाहिँ एउटा कुरो के छ भने मैले आज कृषि व्यवसाय गरेर मासिक 10,000 कमाउँछु भने त्यसलाई अलिक त्यो व्यवसायलाई अलिकति फराकिलो बनाएर चाहिँ मैले जान सक्यो भने 10,000 होइन 10 लाख पनि कमाउन सक्ने अवस्था आउनसक्छ। त्यो देखेर अलिकति त्यसको एरिया चाहिँ ठुलो देखेँ। अनि कृषि व्यवसायबाट आम्दानीको लागि चाहिँ त्यो भएकाले मैले कृषिमा के गर्नुपर्छ भन्ने सोच लाएर मैले कृषि व्यवसाय सुरु गरेँ। अहिलेसम्म श्रेष्ठले 70 लाख लगानी गरिसक्नु भएको छ। कृषि पेसामा सरकारले उपलब्ध गराएको अनुदान प्रशंसनीय भए पनि किसानले अन्यको आश गर्नुभन्दा आफैले केही गर्नुपर्छ भन्ने भावना राख्नुपर्ने उहाँको सुझाव छ। जति पनि छन् किसानहरू एकजुट भएर चाहिँ एकद्वार प्रणालीबाट चाहिँ हामीले चाहिँ बजार व्यवस्थापन गर्न सक्ने हो भने फेरि हामी किसानमा अझ सोच्यो भन्दा बढी लाभदायी पनि छ। र अनि हाम्रो वैदेशिक रोजगार बस्नुहुने दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी अब तपाईँहरू जति समय बस्नुहुन्छ केही समय पुरै लामो समय बस्ने सोच पनि नगर्नु होला। किनभने हामी केही पैसा चाहिँ आम्दानी केही पैसाहरू जम्मा गरेर अनि स्वदेश फर्किनु। स्वदेशमा आएर चाहिँ अब विभिन्न प्रकारको व्यवसायहरू छ। अहिले अब ब्याङ्कहरू पनि त्यही अनुसारको के अरे सस्तो ब्याज दरमा कर्जाहरू लगानी गरिरहेछ। अब हरेक क्षेत्रमा कृषि ज्ञान केन्द्रहरू छन्। ज्ञान केन्द्रहरूबाट पनि विभिन्न कृषि औजारका सामग्रीहरू अनि टनेलहरू विभिन्न आवश्यक अनुसारको सामग्रीहरू उपलब्ध गराइरहेछ, अनुदान दिइरहनु भएको छ। त्यस कारणले हामी आफैले पनि यहाँ फर्केर चाहिँ अब एउटा दर्ता गर्नुहोस्, दर्ता गरेर अनि त्यो अनुसारको प्रोसेसिङमा गएर चाहिँ आफू व्यवसाय पहिलो कुरो त के भने दर्ता गर्ने बित्तिकै अनुदानतिर नि नलाग्नुहोस्, पहिला व्यवसायतिर लाग्नुहोस्। व्यवसाय सुरु गरेपछि भोलि गएर अनि तपाईँ अनुदानतिर लाग्नुहोस्, बुझ्नुहोस् अनि कहाँ के कसरी पाइन्छ। अब अलिकति सस्तो ब्याज दरको पैसाहरू ब्याङ्कहरूबाट पाइन्छ, त्यतिर बुझ्नुहोस्। अलिकति व्यवसायलाई ठुलो बनाउनुहोस् अनि त्यसरी नै हामी अगाडि बढ्न सक्छ। र म आजसम्म बढेको त्यसरी नै। कोरोना महामारीका कारण विदेशमा रोजगारी गुमाई फर्केकाहरू पनि अहिले जमिन भाडामा लिई सामूहिक चाक्लाबन्दीमा कृषि खेतीमा जुटेका छन्। उनीहरूमा पनि श्रेष्ठले जस्तै कृषि पेसाबाट मनज्ञ आम्दानी गर्ने सोच छ। दर्शकवृन्द, आजको अङ्कमा हामीले बागमती प्रदेशमा सञ्चालन भइरहेको भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्धको खोप अभियानसँग सम्बन्धित सामग्री र धादिङका किसानसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै। नयाँ अङ्कमा नयाँ विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।